हेलो एन्ड नमस्ते साथीहरू, के छ? सन्चै हुनुहुन्छ? आई होप सबजना सन्चै हुनुहुन्छ होला हैन साथीहरू। अनि नयाँ दिनको सुरुवातसँगै हाम्रो नयाँ ठाउँको यात्रा पनि सुरु भइसकेछ। अनि आज चाहिँ हाम्रो फ्यामिली क्याम्पिङ हो। अनि हाम्रो छोरी चाहिँ उहाँभित्र बसेर चिच्चाइरहेछन्, बदब खाँदैछिन्। अनि हाम्रो म्याडम चाहिँ उता हुनुहुन्छ ऊ। हेलो। अनि अब टक्क रमाइलो हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानललाई सब्स्क्राइब पनि गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। चिया बनाउने तले भन्दै बाबालाई पहिला पानी उमाल्नु पर्यो। उखेर त्यहाँ अब कस्तो हुन्छ हेर है त्यो अबु भन्दै बाबालाई खान्छु सानो मान्छे बाबा भन उताको सस चाहिँ पुरै राख्दिनँ, रातो देखाउँछ। अर्को नुन छैन है हामीसँग? पिरो त्यही हो। पिरो हो पिरो। अर्को सस चाहिँ राख्यो भने चाहिँ त्यसमा रातो बनाएर पुरै पिरो चर्किन्छ। सुधेर राखेको नि त न भएन रातो भयो। हाम्रो लोकेसन चाहिँ यस्तो छ गाइज हैन। हाम्रो टेन्ट चाहिँ त्यहाँ हो। अनि बाहिरको भ्यू चाहिँ है सर्व यस्तो हो। तल चाहिँ बाटो हो हैन साथीहरू। मेरो स्कुटी चाहिँ वहाँ तल हो। मेरो स्कुटी चाहिँ त्यहाँ हो। गाइज हाम्रो चाउचाउ पनि रेडी भइसकेछ हैन। अब चाहिँ टक्क बसेर चाउचाउ खानुपर्छ।